गोर्खालीको समस्या यो पनि छ। सिङ्गापुरको सर्भिस गरेकोमा दे आर प्राउड, गर्व लाग्छ उनीहरूलाई। भाषा मिल्दैन, संस्कार मिल्दैन, संस्कृति मिल्दैन। तस्करी भनेको कुनै व्यक्तिलाई व्यक्तिले बेच्ने होइन, सशक्तभन्दा सशक्त, माथिभन्दा माथि उठाउने लडाइँ हुनुपर्छ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। हामीले चाहिँ यसलाई अगाडि सारेर तपाईहरु सबको हातमा पुर्याउन चाहिँ सफल भएको छ। यो ठुलो उपलब्धि हो। आज नेपाल सरकारको हातमा पनि छ। यहाँका चाहिँ मानव अधिकार, राष्ट्रिय चाहिँ मानव अधिकार आयोगको चाहिँ तपाईको हातमा छ। प्रत्येक सांसदहरूको हातमा छ। नेपालका बुद्धिजीवीहरूको हातमा छ, राजनीतिक कर्मीहरूको नेताहरूको हातमा छ र सबै चाहिँ सर्वसाधारणको हातमा छ। र हाम्रो मुद्दा, हाम्रो पीडा, हाम्रा मागहरूको बारेमा सबैलाई सुसूचित गरिएको छ, सबैलाई जानकारी बनाइएको छ। सिङ्गापुरकै त्यहाँका चाहिँ तपाईँको नागरिकहरू, नागरिक समाजका अगुवाहरू, सञ्चारकर्मीहरू, विद्वान बुद्धिजीवीहरूसँग पनि यहाँबाट सम्पर्क गरेर उनीहरूले लेखेका लेखहरू, उनीहरूले चाहिँ तपाईँले अभिव्यक्त गरेका विचारहरू, ती सबैलाई चाहिँ तपाईँको अध्ययन गरेर विश्लेषण गरेर यो खाका लेखेका छन्। र यो 16 रुपैयाँ मागको रूपमा हामीले अहिले नेपाल सरकार मात्र होइन, बेलायत सरकारको प्रधानमन्त्रीको पनि हातमा पठाएका छौँ। तर प्रेसमा भएका ठिक बेठिक कुराहरू के छन्, के बढी छन्, के कमी छन्, ती कुराहरू फेरि चाहिँ तपाईँको सुझावको रूपमा हामीलाई चाहिँ पठाउनुहोस्। र यसलाई अझै परिमार्जन गरेर हाम्रा चाहिँ तपाईँको सबै मागहरू यसमा समेटिएका छन् कि छैनन्, हाम्रा सबै मुद्दाहरू यसमा परेका छन् कि छैनन्, हामीले पढेर सुनेर चाहिँ जानेका कुराहरू त म आफैले अनुभव गरेर चाहिँ जानेका कुराहरू। त्यस कारण त्यस्ता खालका केही चाहिँ तपाईँको सुझावहरू छन् भने फेरि पनि पठाउनुहोस्। निरन्तर लाग्नुपर्छ, लाग्नुपर्छ। एक दिन हामी सफलतामा पुग्छौँ, तर समय लाग्छ। तर त्यसको लागि थप बल, थप ऊर्जा, थप सहयोग, समर्थन भनेको यो मुद्दालाई हामी अन्तर्राष्ट्रियकरण पनि गर्छौँ। गोर्खाहरूको मात्र मुद्दा होइन, यो अन्तर्राष्ट्रिय मानव समुदायकै मुद्दा हो। अन्याय, विभेद, उत्पीडन, शोषण, दमनमा परेका मानव जातिको उत्थानको लागि पाइला चालिएको चाहिँ मुद्दा हो, आन्दोलन हो। त्यसकारणले अन्तर्राष्ट्रिय समर्थन पनि प्राप्त गर्नुपर्छ। जेनेभामा मानव अधिकार सम्बन्धी सब त्यो मुद्दा छलफल गर्न, यस्तै जातीय विभेदमा परेको, राष्ट्रियताको विभेदमा परेका, साम्राज्यवादीहरूको, उपनिवेशवादीहरू चाहिँ विभेदमा परेका, सबै खालका अनि चाहिँ लैङ्गिक विभेदमा परेका, सबै खालका चाहिँ विभेदमा परेका समुदायहरूको प्रतिनिधिहरूको, प्रतिनिधिमूलक संस्थाहरूको सम्मेलन हुन्छ जेनेभामा। धेरै पटक हुन्छ, तर मूल चाहिँ तपाईँको सेसन वर्षको एकचोटि हुन्छ। त्यहाँ चाहिँ हामी यसलाई चाहिँ प्रस्तुत गरियो भने, पेश गरियो भनेदेखि त्यसले अन्तर्राष्ट्रियकरण गर्न मद्दत दिन्छ। अन्तर्राष्ट्रिय चाहिँ तपाईँको समुदायहरूले, अन्तर्राष्ट्रिय विज्ञहरूले हाम्रो मुद्दालाई थाहा पाउँछ। अहिलेको 21औं शताब्दीमा पनि नेपालीका छोराहरूलाई ल्याएर बेलायतले भर्ती गर्ने अनि वर्षको चाहिँ झन्डै 10 लाख पाउन्ड लिएर चाहिँ सिङ्गापुरलाई बेच्ने। मानव तस्करी भनेको कुनै व्यक्तिलाई व्यक्तिले बेच्ने होइन, संस्थाले, राज्यले कमिसन लिएर चाहिँ बेचेको छ। जुन चाहिँ तपाईँको सर्भिस गराएको नेपाल सरकारलाई अटोपट्टो समेत छैन। सन्धि, समझदारीको त सहमतिको कुनै छैन, कुनै अटोपट्टो छैन, थाहै छैन। त्यस्तो गरिकन बेच्नुहुन्छ अथवा एउटा सार्वभौमिक र स्वतन्त्र देशको नागरिकलाई भर्ती गरेर तिमीसँग त 1947 को असमान भएको एउटा सन्धि छ, त्यसको आधारमा चाहिँ तिमीले चाहिँ तपाईँ ल्याएर साम्राज्यवादको चाहिँ तपाईँको जरो टिकाउनको लागि गोर्खालीहरूलाई प्रयोग गर्यो। तर सिङ्गापुरसँग के छ? 47 को सन्धि छ कि 49 को सन्धि छ कि के सन्धि छ? केही पनि सन्धि छैन।
नेपाल सरकारसँग कुनै किसिमको द्विपक्षीय चाहिँ तपाईँको यस्तो सम्झौता भएको छ, त्यो पनि भएको छैन। त्यस कारणले त्यस्तो गर्न पाइन्छ भनेर प्रश्न त उठाउँछ नि। त्यो मानव तस्करी हो कि होइन भनेर प्रश्न त गर्छन्। 1947 को सन्धिमा के छ? नेपालीलाई कुन आधारमा चाहिँ तपाईँको सिङ्गापुरलाई बेचिएको छ? मर्सिनरी सोल्जर भन्न पाइँदैन भनेर पद्मा चाहिँ शमशेर राणाले भनेको थियो 1947 को सन्धिमा, तिमीले ल्याप्चे लगाऊ भनेर भन्दाखेरि जबरजस्ती लगाइएको थियो। त्यो ल्याप्चे लगाउने बेला उसले एउटा शर्त के राख्यो भनेदेखि पे एन्ड पेन्सन बराबरै हुनुपर्छ। तिमीहरूको देशको नागरिक र हाम्रो देशको चाहिँ नागरिकको बिचको सेवा एउटै हो, एउटै ठाउँमा काम गर्ने, पे एन्ड पेन्सन बराबर हुनुपर्छ। नेपालीलाई चाहिँ मर्सिनरी सोल्जर, भाडाको चाहिँ सेना, भाडाको सिपाही भन्न पाइन्न भने कमसेकम राणाले त्यतिसम्म भनेको थियो। त्यो लाग्यो भने अर्कै कुरा, त कमसेकम त्यति बोले। बेलायतले त भन्छु तर सिङ्गापुरलाई भन्न सक्दैन भन्ने खालको निरन्तर अहिलेको सरकार र सरकार प्रमुखले गर्छ। बडो चाहिँ तपाईँको 30 लाख यति चाहिँ तपाईँको हुतियारा लाछी, यति कमजोर सरकार, यस्तो भयो भने हामी नेपाली जनताले चाहिँ दुःख पाइरहेका छौँ। अबको लडाइँ हाम्रो चाहिँ तपाईँको क्रमिक रूपबाट अगाडि बढाएको छ। सशक्तभन्दा सशक्त, माथिभन्दा माथि उठाउने लडाइँ हुनुपर्छ र त्यसको लागि हामी मानसिक, शारीरिक, भौतिक, आर्थिक, नैतिक हरेक हिसाब चाहिँ तपाईँको तयार हुनुपर्छ। यो सर्भिङ सोल्जरलाई भन्दा चाहिँ तपाईँको हाम्रो पेन्सनवालाहरूलाई छ। पेन्सनवालाको पनि त्यो जसले पेन्सन थाप्छ त्यसलाई भन्दा त्यसको परिवारलाई गर्छ। त्यो परिवार उहाँको श्रीमती हो, त्यसपछि उहाँको छोराछोरी हो। छोराछोरी चाहिँ तपाईँको पेन्सन नपुग भएपछि श्रीमान है 45 वर्ष नपुग्दै चाहिँ आइसकेपछि रिटायर। वास्तवमा हाम्रो युवाहरू जो चाहिँ स्कुल पढ्दै त्यहाँ छोडेर आउँछन्, तिनीहरू भनेको नेपालको लागि उनी भनेको लोनली क्राउड भन्छ। त्यो एउटा किताब छ न, लोनली क्राउड। नेपालको भिडैमा आएको छ तर उनीहरू एक्लै छ। मान्छेको भिडमा त हिँड्छ तर एक्लै महसुस गर्छ। किनभनेदेखि भाषा मिल्दैन, संस्कार मिल्दैन, संस्कृति मिल्दैन, उनीहरूसँगको चालचलन मिल्दैन, उनीहरूसँगको त्यो जीवन पद्धति मिल्दैन, केही मिल्दैन। त्यस कारणले उनीहरू लोनली क्राउड, भिडमा पनि एक्लै गएर हिँड्नुपर्छ। त्यो खालको स्थिति छ यहाँ। अनि उनीहरू चाहिँ भनेको लस्ट चाइल्ड हो। लस्ट चाइल्ड भने चाहिँ तपाईँ के छ, परिवारमा बस्छन्, परिवारसँग केही नभएपछि चाहिँ उनीहरू सोसल एलिमिनेसन, समाजबाट अलग जान्छन्। त्यसैले परिवारको लागि अब फिजिकल्ली त बाँचेकै छ तर सोसल्ली, मेन्टल्ली, कल्चरल्ली, लिङ्ग्विस्टिकल्ली तिनीहरू हरा। यहाँ भएर पनि उनीहरू चाहिँ तपाईँ यहाँ भएको जस्तो हुँदैन। किनभने उनीहरूमा फ्रस्ट्रेसन जान्छ। केही नमिलेपछि समाजमा न भाषा मिल्छ, न संस्कार छ। स्कुल जाऊ सबै हाँस्छन्, बोलेर सुन्छन्, सबै हाँस्छन् है। अनि मास्टरले चाहिँ तपाईँको नेपालीमा के भन्छ त्यो आउँदैन। मास्टरले चाहिँ तपाईँको उता हो कि तर्साउँछ, थर्काउँछ, टर्चर दिन्छ, होमवर्क दिन्छ, होमवर्क गर्न चाहिँ छैन, घरमा त्यो गराउने खालको चाहिँ अभिभावक छन्। अनि उनीहरू के भन्छ सोसल एलिमिनेसन, समाजबाट अलिकति जान्छ। र राम्रोले त पहिले अब फेरि भर्ती हुने पाउला, विदेश जाँदा धेरै जस्तो फ्रस्ट्रेसन आइसकेपछि अनि त्यसपछि कुलतमा लाग्छ। कुलतमा लाग्छ उनीहरू चाहिँ तपाईँको जे पाए त्यही गर्ने, उनीहरूको व्यवहार पनि त्यो अनुसारको हुन्छ। ड्रगिस्ट पनि छन्। अनि उनीहरू चाहिँ तपाईँको सुसाइडको चाहिँ विकल्प सोच्छन्, बाध्य हुन्छ। त्यस कारणले नेपालमा सुसाइड बढ्नुको एउटा कारण यस्ता खालको चाहिँ तपाईँको परिस्थिति हो। समाजशास्त्र नाताले, मानवशास्त्रको नाताले धेरै पत्रकारहरूले सोच्छन् सुसाइड किन हुन्छ भनेर। जब डिजायर पुरा हुँदैन, एक्सपेक्टेसन पुरा हुँदैन, जब उनीहरू चाहिँ तपाईँको कुनै कुरो चाहिँ मिल्दैन, समाजमा चाहिँ केही मिल्दैन, अनि उनीहरूलाई चाहिँ विकल्प हुने के हुन्छ भनेदेखि मर्ने हुन्छ। त्यस्तो खालको स्थिति हाम्रो चाहिँ छोराछोरी हुन्छ, हाम्रो बच्चाबच्ची हुन्छ। त्यो एजुकेसन ओ लेभल अगाडि आउनु भनेको दे विल बी नो वे, कहीँ पनि न उनले चाहिँ जागिर पाउन सक्छन्। यहाँ पढ्नको लागि चाहिँ तपाईँको केही मिल्दैन, स्कुलको पाठ्यक्रम मिल्दैन, केही मिल्दैन, जिरोदेखि चाहिँ सुरु गर्नुपर्ने हुन्छ। विदेश पठाएर फेरि राम्रो ए लेभल गराउने अथवा त्योभन्दा माथि लगाउनु गर्ने भगवानको क्षमता हुँदैन। त्यसले गर्दाखेरि तपाईँको त्यो कहीँ नभएपछि तपाईँको त्यो उनीहरूको एजुकेसन पनि काम लागेन, उनीहरू चाहिँ तपाईँको उनीहरूको जुन किसिमको सिप हो त्यो केही पनि काम लागेन। त्यस कारणले यसको पीडा, यो विभेदको पीडा महिला र
यो चाहिँ यङ जेनेरेसनले चाहिँ खप्नुपर्ने हुन्छ। त्यसको लागि उहाँले जुन खालको चाहिँ तपाईँको आफ्नो अनुभूति राख्नुभयो, अनुभूति राखे, त्यो हामीले पढेर त्यो एउटा थ्योरिटिकल कुराहरू उहाँले एक्चुअल भोगेर आएको, डे टु डे लाइफमा भोगेर आएको पीडा जुन हो त्यो वास्तवमा चाहिँ दर्दनीय छ, दर्दनात्मक छ। यही चाहिँ तपाईँको महिलाहरू चाहिँ आफ्नो स्किल छ। मैले कतिपय मेरो चाहिँ तपाईँको चेलीबेटीहरू गइरहेका छन्, यहाँ चाहिँ कसैले एमए पढेका छन्, कसैले चाहिँ नर्सिङ पढेका छन्, कोही बेला डक्टरी पनि पढेका छन् तपाईँको सिङ्गापुरको लाउले लगाएर। तर त्यहाँ चाहिँ गइसकेपछि आफ्नो क्वालिफिकेसन अनुसारको आफ्नो एक्सपिरियन्सहरूको केही जागिर नपर्छ। खालि त्यो माउन्ट भर्ननको चाहिँ तपाईँको एउटा क्लोज क्याम्पभित्र त्यहाँ चाहिँ तपाईँको हाउसवाइफ भन्दा तिनीहरूको स्किलमा केही वृद्धि भएको देखिन्छ। त्यस कारणले यो खालको पीडालाई यहाँले चाहिँ तपाईँको अनुभव गरेर आउनुभएको छ। हामीले त्यसलाई यहाँ प्रस्तुति गरेका छौँ, हामीले यहाँ देखाइदिएका छौँ। ती कुराहरूलाई चाहिँ तपाईँको उठाउने यो मानव अधिकारको दृष्टिकोणले पनि, यो राष्ट्रियताको दृष्टिकोणले पनि यो चाहिँ तपाईँको अति महत्त्वपूर्ण र यो आन्दोलन खालि विगेसो हो। एउटा फरक के छ भनेदेखि अहिलेसम्म भइरहेको गेसोको आन्दोलन के छ भने आफ्नो तलब र सुविधाको लागि मात्रै भने लडेका छन्। तपाईँहरू मुख्य त त्यही हो, तर योसँग जोडिएको कुरो के छन् कि यहाँ चाहिँ राष्ट्रियताको पनि प्रश्न हो। किनभने गोर्खाहरू नेपाली राष्ट्रिय भएको हुनाले, नेपालको नागरिक भएको हुनाले यो विभेद भएको छ। उनीहरूको देशको राष्ट्रियता गर्न सक्छ, सक्दैन, उनीहरूले विद्रोह गरिहाल्छ नि। तर नेपाली राष्ट्रिय भएको हुनाले, राष्ट्रिय भनेको जाति, नेपाली जाति भएको हुनाले उनीहरू चाहिँ तपाईँको यो खालको विभेद चाहिँ गरिरहेको छ। उनीहरूको देशमा त्यो कठिनभन्दा कठिन काममा लगायो, एकदम जोखिमपूर्ण काममा लगायो। जहाँ जहाँ चाहिँ तपाईँको राइट्सहरू हुन्छन्, दङ्गा हुन्छ, जहाँ जहाँ आन्दोलन हुन्छ, जहाँ जहाँ चाहिँ तपाईँको इन्सर्जेन्सी है, मलेहरूले चाहिँ गरेका इन्सर्जेन्सीमा, मले र चाइनिजहरू बिचको चाहिँ तपाईँको जातीय आन्दोलनमा, दङ्गामा सुरक्षाको लागि नेपालीले खतम इम्पार्सियल सोल्जर, लोयल सोल्जर, कमिटेड सोल्जर, ब्रेभ सोल्जर भन्छ तपाईँको लगान। तर त्यसको रिवार्ड्स नेपालीले पाउँदैन, विभेदभन्दा केही पनि पाउँदैन। त्यस कारणले त्यो दृष्टिकोणबाट, राष्ट्रियताको दृष्टिकोणबाट पनि यो आन्दोलन जायज छ। मानव अधिकारको हनन भएको छ। मान्छेले चाहिँ तपाईँको मान्छेको बच्चा भएर मान्छेको बच्चा अर्को देशलाई बिहा गर्न पाउनु, त्यो जस्तो ठुलो अपराध र मानव अधिकारको हनन केही होइन। नेपाली मामाको छोरी हकले चाहिँ तपाईँको गुरुङको मगरले चाहिँ तपाईँको बिहा गर्ने त्यो पहिलो अधिकार हुन्छ। तर उसले चाहिँ तपाईँको बेलायतको पासपोर्ट ल्याएर चाहिँ त्यसलाई पनि बिहा गर्न पर्छ। त्यस्तो पनि चाहिँ तपाईँको नियम हुन्छ। त्यो त नैसर्गिक हुन्छ, नैसर्गिक अधिकारको हनन ड्युटीमा छ। उभिरहेछ, गाडीको सेफ्टी हेर्न गाडी हेरिरहेछ, आफ्नै चाहिँ साथीले गाडी ब्याक गर्ने बेलामा उसलाई चाहिँ तपाईँको कुच्चाइदियो, पछाडि ल्याएर जखमी भयो। तर खाली खुट्टा चाहिँ आउनु पर्यो, यु आर नट क्वालिफाइड फर दिस सर्भिस। आफ्नै चाहिँ सर्भिसमा भइरहेको मान्छे त्यस्तो चाहिँ छुट्टी आएको बेला एक्सिडेन्टमा परेर आँखा फुट्छ, जागिर सकिन्छ, कुनै क्षतिपूर्ति छैन। त्यस्तो अन्यायपूर्ण ड्राकुलियन चाहिँ नियम छ भनेर उनीहरूले लेखकले लेखेका छन्। सिङ्गापुरको कानुन भनेको ड्राकुलियन हो, राक्षसी कानुन। उपनिवेश कालमा जुन कानुन थियो अहिलेसम्म पनि त्यही छ। यस्ता खालका विभेदहरूको विरुद्धमा हामी मात्र बोलेका छैनौँ, अन्तर्राष्ट्रिय समुदाय पनि बोल्छ। गोर्खाज भनेको त सिङ्गापुरको लागि त इन्भिजिबल सोल्जर्स हो, देख्नै सकिन्न उनीहरूलाई भन्छ। अन्याय छ, पीडा छ, दिलभित्र जलन छ, तर त्यो भन्न मिल्दैन मान्छे बाध्य। पनि सिङ्गापुरको सर्भिस गरेकामा दे आर प्राउड, गर्व लाग्छ उनीहरूलाई। उनीहरू चाहिँ ह्याप्पी छन्, खुसी नै छन्। डार्क साइड त्यसको अर्को चाहिँ तपाईँको कालो पक्ष, अँध्यारो पक्ष के छ भने उनीहरूमा दुःख छ, कष्ट छ, पीड छ, वेदना छ। त्यस कारण यसको उजागर विदेशी चाहिँ लेखकहरूले पनि गरेछ। 2 दशक चाहिँ सिङ्गापुरमा बिताएर एकदम चाहिँ तपाईँको फेरि नेपाल फर्काएर फर्किएपछि उनीहरूलाई कुनै चिज सम्मान गर्न सकेन भनेदेखि
तिनीहरूको ह्याप्पिनेस अब अनह्याप्पिनेसको रम्बलिङ त्यो खालको चाहिँ तपाईँको एउटा उसमा चाहिँ माथि चाहिँ तपाईँ बुझ्छ सर्फेसमा आइसकेका छ उनीहरूलाई चाल पाएछ नेपाली गोर्खाहरूको चाहिँ त्यो रम्बलिङ अफ अनह्याप्पिनेस हो दुःखका चाहिँ तपाईँको त्यो पीडाका त्यो ज्वार भाटाहरू जब उठ्न थालेको छ बिस्तार बिस्तार गोर्खालीको समस्या यो पनि छ सिङ्गापुर पनि हाम्रो चाहिँ गोर्खाहरू सिङ्गापुरको प्रहरी फोर्समा काम गर्ने गोर्खाहरूलाई पनि भर्ती गर्ने तिमी नै हो तिनको सेवा सुविधा सबै टोक्ने तिमी नै हो त्यसलाई चाहिँ रेक्रुट गर्नेदेखि लिएर कमान्ड गर्ने तिमी नै हो त्यस कारण यो मुद्दा तिमीले नै चाहिँ सेवा सुविधाउनु पर्छ भनेर थप्नुहोस् भनेपछि एम्बेसेडरले चाहिँ तपाईँको आयु देखाए म त्यो चाहिँ कुरा राख्छु भनेर पनि भन्नुभएको छ हामीसँग कानुनविद छन् हामीसँग चाहिँ परराष्ट्रविद छन् हामीसँग मानव अधिकारविदहरू छन् राजनीतिविदहरू छन् र ओभरअल गोर्खाहरूको मुद्दामा ए टु जेड सबै चाहिँ गोर्खाहरूको मुद्दामा लागिरहेको सिङ्गो चाहिँ तपाईँको मुद्दामा चाहिँ अग्रणी भूमिका खेलेको सल्लाहकार रूपमा म पनि त बसेको छु हामीले जिसी मार्फत के अरे यहाँको चाहिँ तपाईँ एसपिजिए मार्फत पनि हाम्रो मुद्दा उठाउँछ त्यहाँ पनि हामी त्यहाँ पनि गयौँ है त कमसेकम उहाँले चाहिँ त भन्न बाध्य हुनु यो गलत छ भनेर भन्नु भएन ठिक उठाउनु भएको छ है ठिक उठाउनु भएको छ त्यस कारणले यो मुद्दा ठिक उठाउनु भएको हुनाले हामी पनि तपाईँसँग छौँ भनेर उहाँले भन्न बाध्य हुनु पऱ्यो नि त एसपिजिएका मान्छेहरू यसका प्रमुखले अनि उहाँले भन्नुभयो हाम्रो डाक्टर ओम गुरुङ जस्तो मान्छे तपाईँहरूसँग हुनुहुन्छ खुसी लाग्यो यो सफल हुन्छ भनेर भन्नुहुन्छ र अहिले हिजो मात्रैको चाहिँ एसपिजिएको मिटिङबाट हाम्रो अध्यक्ष आउनुभयो कि यो महिनाको अन्त्यतिर हो कहिले चाहिँ तपाईँको जिसीको कमान्डर चाहिँ तपाईँको कमान्डिङ अफिसर आउँदैछ नेक्स्ट मन्थ कमान्डिङ अफिसर आउँछ त्यस कारणले हामीले ढुङ्गा हानेको गाउँमा त्यसको छाल त पुगेको छ नि त्यहाँसम्म एकछिन नसुन्ला अपेर गर्ला तर अपेर गर्ने नसुन्नेको कानमा सुनाउने अटेर गर्नेलाई समातेर झकझक्याउने काम हाम्रो र त्यो हामी गर्छौँ यति भनेर मेरो आफ्नो चाहिँ तपाईँको भनाइ यहीँ अन्त्य गर्न चाहन्छु तपाईँहरू सुनिदिनु भयो विश्वास गर्नुभएको छ अझै विश्वास गर्नुहोस् यसको लागि म तपाईँहरूसँग चाहिँ तपाईँ फेरि पनि आह्वान गर्दै मेरो भनाइ चाहिँ अन्त्य गर्न चाहन्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म। घरबार बसाउला हो बहिनी ओखर ढुङ्गैमा, पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखर ढुङ्गैमा। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।